Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. गुल्मीका पहिलो कोरोना संक्रमित 41 वर्षीय पुरुषको उपचारका क्रममा रूपन्देहीमा मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 3 पुगेको छ। गुल्मी मदाने गाउँपालिका 6 निवासी उनको रूपन्देहीको मणिग्राम स्थित क्रिम्सन अस्पतालमा बुधबार मृत्यु भएको हो। उनी जेठ 1 गते उक्त अस्पतालमा भर्ना भएका थिए। उनको सुरुदेखि नै आइसियु कक्षमा भेन्टिलेटरको सहायतामा उपचार भइरहेको थियो। अस्पतालका सञ्चालक दुर्गा पाण्डेले मृत्यु भएको पुष्टि गरेका छन्। जेठ 2 गते उनको स्वाब लिएर परीक्षण गर्दा सोमबार कोरोना पोजिटिभ देखिएको रिपोर्ट आएको थियो। यसअघि सिन्धुपाल्चोकको 12 बिसेकी सुत्केरी र बाँके नरैनापुरका क्वारेन्टाइनमा बसेका पुरुषको पनि कोरोनाकै कारण मृत्यु भएको थियो। उनीहरू दुवैजनाको रिपोर्ट पनि भने मृत्यु भएपछि आएको थियो। तेस्रो मृतक गुल्मी मदाने 6 पुर्कोट दहको निवाबी स्कुलको प्रधानाध्यापक हुन्। क्रिम्सन अस्पताल प्रशासनले बुधबार बिहान उनको मृत्यु भएको पुष्टि गरेको छ। जेठ 1 गते गुल्मी मदानेबाट अर्घाखाँचीको सन्धि खर्क हुँदै क्रिम्सनमा भर्ना हुन आएका बिरामीको जेठ 7 गते मृत्यु भएको छ। अस्पतालका जनसम्पर्क अधिकारी चन्द्रकान्त बस्यालले भने कोरोना शङ्कास्पद देखिएको जेठ 2 गते उनको स्वाब निकालेर पिसिआर टेस्टका लागि प्रदेश जनस्वास्थ्य प्रयोगशालामा पठाइएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सोमबार दिउँसो गरेको नियमित पत्रकार सम्मेलनमा उनमा कोरोना सङ्क्रमण भएको पुष्टि भएको जानकारी दिएको थियो। क्रिम्सन अस्पतालमा भर्ना हुनुभन्दा 1 हप्ता पहिलेदेखि उनमा ज्वरो देखिएको थियो। उनले गाउँकै पुर्कोट दह स्थित मदाने पोलिक्लिनिकमा जाँच गराएका थिए। त्यहाँ उनलाई स्वास्थ्यकर्मी विष्णु भुषालले टाइफाइडको औषधि दिएका थिए। भुषाल मदाने गाउँपालिका अन्तर्गतको म्यालपोखरी स्वास्थ्य चौकीकै स्वास्थ्यकर्मी हुन्। औषधि खाएपछि उनलाई 2 दिन जति ठिक भएको थियो, तर वैशाख 30 गते रातिदेखि उनलाई बान्ता भएपछि जेठ 1 गते फेरि सोही क्लिनिकमा जाँदा जन्डिस भएको भन्दै अन्यत्र लैजान रिफर गरेका थिए। सोही दिन स्थानीय व्यवसायी भोजराज भट्टराईले मोटरसाइकलमा राखेर उनलाई अर्घाखाँचीको सन्धि खर्क स्थित छाया पोलिक्लिनिकमा पुर्याएका थिए। त्यहाँका डाक्टरले जाँच गरेपछि बिरामीलाई मणिग्रामको क्रिम्सन अस्पताल लैजान रिफर गरेका थिए। बुटोलबाट सन्धि खर्क गएको एम्बुलेन्समा राखेर उनलाई जेठ 1 गते नै क्रिम्सन अस्पताल ल्याउन आइसियुमा राखेर उपचार थालियो। सन्धि खर्कबाट मणिग्रामसम्म एम्बुलेन्समा उनीसँगै उनका सालासहित 2 जना र चालक मात्रै आएका थिए। क्रिम्सनमा ल्याएका इमर्जेन्सीमा भर्ना गरे जाँच गर्दा कोरोनासँग मिल्दोजुल्दो लक्षण देखिएपछि जेठ 2 गते नै उनको स्वाब निकालेर परीक्षणका लागि पठाइएको थियो। 2 दिनसम्म आइसियुमा राख्दा पनि स्वास्थ्यमा सुधार नभएपछि भेन्टिलेटरमा सारिएको बिरामीका साला विष्णु बहादुर ओलीले बताए। कोरोना सङ्क्रमण पुष्टि भएका उनमा एक्युट इन्सेफ्लाइटिस सिन्ड्रोम, निमोनिया र मुटुको समस्या देखिएको क्रिम्सन अस्पताल प्रशासनले जनाएको छ। लकडाउनका कारण विद्यालय पनि बन्द भएकाले गाउँमै बसिरहेका उनमा कसरी कोरोना सङ्क्रमण भयो भनेर गाउँवासी अचम्ममा परेका छन्। आफ्नो टोलबाट बाहिर कतै जानु भएको थिएन। भारततिरबाट आएकोसँग पनि भेटघाट सम्पर्क भएको थाहा छैन। मृतकका भाइले भने दाइलाई कोरोना देखियो भन्दा अचम्म लागेको छ। कोरोना भाइरस महामारीका कारण वैदेशिक रोजगारीको प्रमुख गन्तव्य मानिएका 7 मुलुकबाट मात्र 4 लाख भन्दा बढी नेपालीले स्वदेश फर्किने चाहना व्यक्त गरेका छन्। सरकारले उनीहरूलाई फिर्ता ल्याउने कार्ययोजना पनि तयार गरेको छ। कतिपय गन्तव्य मुलुकले त्यहाँ रहेका नेपाली श्रमिक फिर्ता गर्न नेपाल सरकारलाई आग्रह गरेका छन्। त्यसैले श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र परराष्ट्र मन्त्रालयले उनीहरूलाई फिर्ता गर्ने कार्ययोजना बनाएका छन्। सो योजनामाथि अहिले कोभिड-19 रोकथाम उच्च स्तरीय समितिमा छलफल भइरहेको छ। मन्त्रालयका स्रोतका अनुसार प्रमुख गन्तव्य मुलुकबाट मात्रै रोजगार गुमाएका 4,07,000 नेपाली स्वदेश फर्किने आकलन गरिएको छ। सम्बन्धित मुलुकमा रहेका नेपाली दूतावासले दिएको जानकारी अनुसार सबैभन्दा बढी कतारबाट फर्किने आकलन गरिएको छ। कतारमा 3,51,872 जना श्रमिक रहेकोमा 1,45,000 फर्किने दूतावासको अनुमान छ। यसमध्ये 75,000 भिसाको म्याद सकिएको र आम माफी पाएका कारण तत्काल फर्किने तयारीमा छन्। यस्तै कोरोनाका कारण रोजगारी गुमाएका 70,000 फर्किने तथ्याङ्क दूतावासले परराष्ट्र मन्त्रालयलाई उपलब्ध गराएको छ। कतारपछि साउदी अरबबाट पनि 1 लाख बढी श्रमिक फर्किने तथ्याङ्क त्यहाँको दूतावासले तयार गरेको छ। साउदीमा 3,05,000 श्रमिक कोरोनामा
सङ्क्रमण देखिएको छ। कतारपछि साउदी अरबमा पनि 1 लाख बढी श्रमिक फर्किने तथ्याङ्क त्यहाँको दूतावासले तयार गरेको छ। साउदीमा 3,05,000 श्रमिक रहेकोमा भिसाको म्याद सकिएका कारण 20,000 र कोरोनाका कारण रोजगारी गुमाएका 1 लाख श्रमिक फर्किनेछन्। त्यस्तै युएईबाट 67,000 र मलेसियाबाट 37,000 श्रमिक फर्किने बताइएको छ। युएईमा भिसाको म्याद सकिएर 12,000 र रोजगार गुमाएर 55,000 फर्किनेछन्। मलेसियाबाट भिसाको म्याद सकिएको र आम माफी पाएका 7,000 श्रमिक फर्किने अनुमान छ। 30,000 को त्यहाँ रोजगारी गुमाउने दूतावासको आकलन छ। युएईमा 2,75,000 र मलेसियामा 3,25,000 श्रमिक कार्यरत रहेका छन्। यस्तै कुवेत, बहराइन र ओमनबाट पनि ठूलो सङ्ख्यामा नेपाली फर्किने परराष्ट्र स्रोतले जनाएको छ। कुवेतमा 50,000 श्रमिक रहेकोमा 24,000 फर्किने, बहराइनमा रहेका 35,000 नेपाली मध्ये 10,500 फर्किने आकलन गरिएको छ। 7,000 नेपाली रहेको ओमनबाट पनि 3,500 नेपाली फर्किने त्यहाँ स्थित दूतावासले जनाएको छ। यही बाहेक अन्य मुलुकबाट पनि धेरै नेपाली फर्किनेछन्, तर सरकारले पहिलो चरणमा यी 7 देशमा रहेकालाई ल्याउने तयारी गरेको छ। विदेशमा रहेका नेपालीलाई 10 भागमा वर्गीकरण गरेर फर्काउने प्राथमिकता निर्धारण गरिएको श्रम मन्त्रालय स्रोतले बताएको छ। श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएकाहरूलाई समेत 6 भागमा वर्गीकरण गरिएको छ। पहिलो चरणमा श्रम स्वीकृति करार अवधि समाप्त भई नेपाल फर्किन तयार भएका तर लकडाउनका कारण विदेशमा अड्किएका श्रमिकलाई फर्काइनेछ। त्यसपछिको प्राथमिकतामा नयाँ श्रम स्वीकृति संस्थागत र व्यक्तिगत दिई वैदेशिक रोजगारीमा गएका तर करार अवधिभित्र कोरोना महामारीका कारण रोजगारी गुमाएकाहरू पुनः श्रम स्वीकृति वा वैधानिकरण भई वैदेशिक रोजगारीमा गएका र रोजगारी गुमाएकाहरू छन्। श्रम स्वीकृति लिएको कम्पनी छाडी अन्यत्र रोजगारीमा रही गन्तव्य मुलुकमा गैरकानुनी हैसियतमा रही फर्कन चाहनेहरू र श्रम स्वीकृति तथा करारको म्याद समाप्त भई रोजगारदाता मुलुकमा अवैधानिक तवरबाट काम गरिरहेका र वर्तमान परिस्थितिमा अलपत्र परे वा आम माफीका कारण स्वदेश फर्कनेहरूलाई प्राथमिकतामा राखेर फर्काउन परे कार्ययोजनामा उल्लेख छ। श्रम अवधिभित्र रहेका रोजगारीमा समस्या नभए पनि वर्तमान अवस्थामा स्वेच्छाले रोजगारी छाडी स्वदेश फर्कनेहरूलाई भने पछिल्लो प्राथमिकतामा राखिएको छ। रोजगारी बाहेक अन्य प्रायोजनमा विदेशमा रहेकालाई फर्काउने योजना पनि सरकारको छ। तीमध्ये अध्ययनका लागि विदेशमा बसोबास गरिरहेका नेपाली विद्यार्थीलाई प्राथमिकता दिने सरकारको तयारी छ। व्यापार व्यवसाय वा पारिवारिक भेटघाट वा व्यक्तिगत प्रवासमा रोजगारी प्राप्त गरेका तर श्रम स्वीकृति नलिई विदेशमा बसोबास गरिरहेका नेपाली र भिजिट भिसा इन्स्टर्न वा अध्ययनको क्रममा गई रोजगारी गरिरहेका तर विद्यमान समस्याका कारण रोजगारी गुमाई वा अलपत्र परी वा सन्तासका कारण फर्किनेहरूलाई पनि फर्काउने सरकारको तयारी छ। रोजगारीको सिलसिलामा भारतमा रहेकाहरू र विद्यमान कोरोनाको महामारीका कारण रोजगारी गुमाई वा त्रासका कारण सुरक्षित हुन नेपाल फर्किनेहरूलाई पनि फर्काउने सरकारको तयारी छ। यद्यपि उनीहरूलाई पछिल्लो प्राथमिकतामा राखिएको छ। नेपाललाई स्वदेश फर्काउन नेपाल र सम्बन्धित देशका संयन्त्र तयार गरिने भएको छ। नेपालमा विभिन्न मन्त्रालय तथा कार्यालयलाई समेटेर स्वदेश फिर्ता व्यवस्थापन समिति बनाइने भएको छ। समितिमा श्रम, परराष्ट्र, गृह, पर्यटन, स्वास्थ्य र सामान्य प्रशासन मन्त्रालय रहनेछन्। यस्तै वैदेशिक रोजगार विभाग, यातायात व्यवस्था विभाग, वैदेशिक रोजगार बोर्ड र वैदेशिक रोजगार व्यवसायी सङ्घ समेत समितिमा रहनेछन्। स्वदेश फिर्ता व्यवस्थापन समितिले गन्तव्य देशका नियोगहरूसँग नियमित सम्पर्क तथा समन्वय गर्ने र श्रमिक ल्याउने देश तथा श्रमिकहरूको छनौट र मापदण्ड तयार गर्नेछन्। यस्तै उद्धार कार्यमा समन्वय र सहजीकरण, उनीहरूलाई राख्ने क्वारेन्टिनको व्यवस्थापन, स्वास्थ्य जाँचको व्यवस्था र उनीहरूलाई घरसम्म पठाउने व्यवस्था मिलाउने छ। प्रदेश र स्थानीय तहसँग समन्वय र कार्यान्वयनमा समेत सहजीकरण गर्नेछ। यस्तै हरेक देशमा स्वदेश फिर्ता द्रुत उद्धार समूहको गठन गरिनेछ। सम्बन्धित दूतावासको राजदूत वा मानार्थ कन्सुलरको संयोजकत्वमा गठित समितिमा एनआरएनका प्रतिनिधि सदस्य र श्रम सहचारी सदस्य सचिव रहनेछन्। समितिमा आवश्यक अनुसार ट्रेड युनियन तथा कामदारको हितमा कार्यरत अन्तर्राष्ट्रिय सङ्घ संस्था प्रतिनिधिलाई पनि सहभागी गराउन सकिनेछ। समितिले स्वदेश फर्किन चाहने व्यक्तिहरूको तथ्याङ्क सङ्कलन, खाना र अन्य आपतकालीन सहयोग गर्नेछन्। स्वदेश फिर्ता प्रक्रियामा नेपाली समुदाय, संस्था एवं स्वयंसेवक परिचालन गरिनेछ भने फर्किनेहरूलाई अस्थायी बसोबासको व्यवस्था गरिनेछ।
गराइनेछ। विमान चढ्नु पहिले, विमान चढ्दा र विमान चढिसकेपछि के गर्ने भन्ने कुरा त्यहाँ क्रममा जानकारी गराइनेछ। उनीहरूलाई विमान तालिका, घर फिर्ताको सन्दर्भमा सरकारले गरेका निर्णयहरूका बारेमा पहिले प्रष्ट जानकारी गराइनेछ। समितिले उनीहरूलाई स्वदेश फर्काउन लाग्ने खर्च र कोरोना परीक्षणको व्यवस्थापन समेत गर्नेछ। विमान चढ्नु पहिले नै स्वदेश फर्कनेहरूको स्वास्थ्य परीक्षण गरिनेछ। अन्तर्राष्ट्रिय अभ्यास समेत हेरेर श्रम मन्त्रालयले यो कार्ययोजना तयार गरेको बताइएको छ। फिलिपिन्स सरकारले आफ्ना देशका आप्रवासी श्रमिकलाई स्वदेश फिर्ता गराउन छुट्टै कार्यदल गठन गरेको थियो। यो समितिको अध्यक्षतामा यातायात विभाग र वैदेशिक रोजगार कल्याणकारी प्रशासनले गरेको थियो। फिलिपिन्स सरकारले आफ्ना आप्रवासी श्रमिकलाई प्रभावकारी पार्ने सङ्कटकालीन परिस्थितिसँगको सामना गर्ने ओभरसिज प्रिपेयर्डनेस एन्ड रेस्पोन्स टिम पनि बनाएको थियो। फिलिपिन्सको समेत उदाहरण हेरेर नेपालमा कार्ययोजना तयार गरिएको मन्त्रालय स्रोतको भनाइरहेको छ। अमेरिकामा कोरोना भाइरस विरुद्ध मानिसमा गरिएको पहिलो चरणको परीक्षण खोप सफल भएको छ। नेसनल इन्स्टिच्युट अफ हेल्थको साझेदार बायोटेक कम्पनी मोडर्नाले बनाएको यो खोपले अपेक्षा गरिए भन्दा बढी काम गरेको वैज्ञानिकले बताएका छन्। एनआरएनए 1273 नामक खोपले शरीरमा